Solti TV. आज चाहिँ हामी बौद्ध काठमाडौँको बौद्ध घुम्न आइरहेको छ अनि मेरो साथी अञ्जली चाहिँ फर द फर्स्ट टाइम यहाँ घुम्न आइरहेको छ. सो लेट्स हियर उसको एक्सपिरियन्स, उसलाई कस्तो लागिरहेको छ यहाँ बौद्ध घुम्नको लागि. सो वेलकम अञ्जली, तिमीलाई यहाँ घुम्न कस्तो लागिरहेको छ? यहाँ घुमेर कस्तो लास्टै रमाइलो भयो. मतलब तिमीलाई लाइक पहिला कहिले यस्तो स्ट्रक्चरहरू यस्तो घुमाउने कुराहरू त्यहाँ थियो कि? नानी यहाँ केटिएम आएपछि फर्स्ट टाइम बुद्ध टेम्पल आएर यस्तो एकदमै रमाइलो कुरा हेर्न पाइन्छ. पाइरहेको छ अहिले पनि. यहाँ लास्टै लाउने घुम्ने सबै थोक पाइरहेछ. अनि तिमीलाई यहाँ चाहिँ बुद्धिस्ट मात्रै आउँछ जस्तो लागिरहेको थियो कि कस्तो लागिरहेको थियो? बुद्धिस्ट मात्र आइरहेको छ त्यस्तै लागिरहेको थियो होइन? बट यहाँ आएर सबै थोक मैले हेर्न पाएँ. एकदमै रमाइलो भयो. अहिले घुम्न रहेछ कि रहेन छ त? पिसफुल छ. अरू अनि अरू के गर्न मन लागेको छ यहाँ आएर? अरू त घुम्न, भिडियो बनाउँ, टिकटक. अनि अनि अरू अब के सोध्नु त? यहाँ आएर तिमीलाई के कुरा चाहिँ खान मन लागेको छ? खाना त केही होइन खासै, तर घुम्न लास्टै यहाँको हर हर सानो कुराको जानकारी लिन चाहिँ लास्टै मन लागेको छ मलाई त. ए ओके ओके. अरू यताको त लास्टै डेकोरेसनहरू पनि कस्तो खतरा रहेछ. तिमीले कहिले खाप्सी ट्राई गरेको छौ यहाँको? अह, खाप्सी भने के हो यो? ल, खाप्सी भनेको अब एउटा खानेकुरा हो नि, एकदमै क्रन्ची टाइपको पनि हुन्छ. अब गुलियो पानी पाउँछ, अब गुलियो नखाने भए त्यस्तो नि पाउँछ. हो र, त्यसो भए एकपल्ट ट्राई गरौँ न. त्यसो लेट्स गो. ओके. तर यो लास्टै क्रन्ची रहेछ कि. मिठो पनि त्यस्तै नुनिलो त त्यस्तो छैन तर मिठो छ अलि. ओके, देन मिठो लाग्यो होइन त? हुन त यो कसलाई चाहिँ नमिठो लाग्थ्यो र.
no, now? Go home. Congratulations! I'm going to go to the first time. It's very lucky for me. Thanks a lot, guys. Last day. So, usle pani yaha Boudha aera ekdam enjoy garyo. Hope tapaiharule pani ekdam enjoy garnu bhayo hola. Now it's time to wrap up. Aba next time feri hami aumla, ghumaumla, ani yesto dinai vlogs haru banaudai jaumla. So please do subscribe our channel. Bye bye. Aaja ko lagi eti nai. See you in next video. Bye. Bye.